काबा नेसन्स लिगको सेमिफाइनलमा इरानको सामना गर्दै नेपाल समूह चरणमा भोगेको हारको बदला लिँदै फाइनलमा भारतसँगको पक्का गर्ने सम्भावना कति घरेलु मैदानमा आयोजित काबा वुमेन्स भलिबल वाल नेसन्स लिगको उपाधि जित्ने लक्ष्य राखेको नेपालले सेमिफाइनलमा आज बलियो प्रतिद्वन्दी इरानको सामना गर्दैछ लिग चरणमा इरानसँगै पराजित भएको नेपालले फाइनल प्रवेशका लागि इरान नै प्रतिद्वन्दी पाउनु लिग चरणको हारको बदला लिने अवसर भए पनि यो खेल निकै कठिन हुने पक्का पक्की छ नेपाल र इरान बीचको खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडहलमा आज साँझ पाँच बजे सुरु हुनेछ यसअघि सोही कबड हलमा अपरान्ह तिन बजे भारत र श्रीलङ्का पहिलो सेमिफाइनलमा आम्ने सामने हुँदैछन् सा। लिग चरणमा नेपालले भारतमाथि पाँच सेटमा ऐतिहासिक जित निकालेको नेपालले इरानसँगको खेल भने पाँच सेटमै गुमाएको थियो भने भारतले इरानलाई तिन एकले पराजित गरेको थियो नेपालसहित भारत र इरान मध्ये दुई टोली फाइनल पुग्ने सम्भावना बलियो छ लिग चरणमा इरानसँग नेपाल शनिबार भारतलाई हराएसँगै आइतबार नै इरानसँग खेल्नु परेकोले पराजित भएको नेपाली टिमका मुख्य प्रशिक्षक जगदीश भट्टको दावी छ सोमबार लिगको अन्तिम खेलमा दोस्रो रोजाइका खेलाडी खेलाएकाले नेपाली खेलाडीले आजको खेलमा सशक्त प्रदर्शन गर्ने अपेक्षा गरिएको छ यसअघि लिग चरणको खेलमा नेपालले श्रीलङ्कालाई तिन शून्य भारतलाई तिन दुई तथा मलदिप्सलाई तिन शून्यकै सोझो सेटमा पराजित गर्दा इरानसँग तीन दुईले पराजित हुँदा आजको खेलमा इरान विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै लिग चरणको हारको बदला लिँदै फाइनलमा पुनः एकपटक भारतसँगको भेट पक्का गर्ने लक्ष्यमा रहेको नेपालले आजको खेलमा इरान विरुद्ध कस्तो प्रदर्शन गर्ला कमेन्ट मार्फत आफ्नो पूर्वानुमान व्यक्त गर्न नभुल्नुहोला सूचना जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला